ए रात पे भनेको म त पहिले सुनिरहेको थिएँ मामाको घरमा मामाली ल अहिले चाहिँ हामी तुसार राई हामी सबैको मामा यहाँ जति दाई बाहेक सबैको मामा यो चाहिँ हाम्रो मामाको घर है मामाको घर हाम्रो मामा फेरि कता हरायो यता हल्का सागबारी फार्मिङ पनि रहेछ मामाले मिठो सुन्तला खुवायो मामाको मिठो सुन्तला रहेछ है अहिले चाहिँ हाम्रो गाईहरू धानबारी खेल्न आएछ है सारी उम्र हम मर मर के जी लिए एक पल तो अब हमें जीने दो जीने दो सारी उम्र हम मर मर के जी लिए एक पल तो अब हमें जीने दो जीने दो chance I wanna grow up once again give me some sunshine give me some rain give me another chance I wanna grow up once hamro mama chhe ya jad khade chha hai जाडको कलर चाहिँ हेर्नु है धानबारी पनि खेलियो है अब मामाले हाम्रो मेजमान मामाले घर लान्डी हामी गयो ल अब अब हामी चाहिँ खाइसकेर अब चाहिँ लाग्यौँ है गाई अब हामी चाहिँ लाग्न लाग्यो पिरो भयो मलाई पिरो गाई अब हामी चाहिँ अब सुन्तला सुन्तला छ है अब हामी चाहिँ लाग्यौँ है गाई फेरि यता चाहिँ टमीको टमी टमी आइज टमी टमी अनि मुलाई कसरी हाँक्नु त नि फत्तै जाने अब पछाडि पाण्डे निकाल्दियो अनि ल अब हामी मामाको घरबाट बिदाई लिँदैछु अहिले ल सब छुट्यो त अगाडि फोबी दुइटा पछाडि 150 दुइटा लास्टमा एनएस एउटा मिलो गई क्या हो हामी चाहिँ म चाहिँ हामी चाहिँ पिछाडि पऱ्यो केटाहरू सब जोडी जोडी क्या अब पल्सरगन जोडी 150 जोडी होइन फोबीगन जोडी जोडी हो तर ठुलो चाहिँ लाग्दैन सुन्नलाई
होइन खिच्छ न केटाहरूको पनि पछाडि फोनबाट बिस्तारै कुदाउनु पर्छ। आम्मामा ओ भाइ ओ भाइ ओ भाइ ओ भाइ ओ भाइ ओ भाइ क्यों भी ओवर एक्टिंग करता है साला, ओवर एक्टिंग की औलाद। अब तेरे को बराबर होता नहीं क्या बोलने को? चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह। उठा दे ना केड़ा, उठा उठा ना, अलग बिस्तारी कुदाउ ना का केही भएन नि, कन्टेन्ट निस्किगयो, कन्टेन्ट निस्किदो कन्टेन्ट गाइड कन्टेन्ट माइक यात अगाडि भिडियो हेर्नु सर अलि सिधा ओ त्यो सिधा घुमाउन हो अलि काले अलि बिस्तारी मुला बिस्तारी बिस्तारी नै थियो त्यति के चिप्लेको हेर्छु त लडे जस्तै नि देख्छु के फेरि पर कुन्जेको बाइक फेरि अर्को आयो भन्न कसैलाई के भएन माइनर हो भनौँ न एक्सिडेन्ट ल। अब हामी 12 बजे पुग्नु लाग्यो, 12 बजे पुग्न आँट्यो एकजना मोटे त काम हर्यो यो आज रमाइलो भइरहेछ। आजको राइड, आजको राइड जस्तो रमाइलो चाहिँ कहिले भएको छैन क्या मेरो लाइफ टाइममा। खासै त म ग्रुप राइड हुँदिनँ, ब्रेक फेल एकछिन पानी छैन ला यो सुन्दर डिक्स हो पुरै छैन त यहाँ तातेर सुनिस है फोन भयो छिटो आफै उठ्यो हुन्छ नि त ल। हाम्रो यहाँ ब्रेक फेल भएछ है एकछिन तातिएर, अब एकछिन हामी यहाँ बसेर अब फेरि ब्रेक लाग्नु थालेको चाहिँ हुन्छ। अब चाहिँ डिक्स अलिअलि काम गर्ने भयो अब हामी पुलबाट सिधै जानु जान्छौँ है। बल्ल आइपुग्यो तारे खोइ भिडियो खिच न यिनीहरू लास्ट सेकेन्ड पुलै अहिले रेकर्ड भएको थियो कि थिएन थाहा छैन।
अनि बाटो चाहिँ हुनु पर्ने छिराउन ल हुनु पक्ने एकछिन यहाँ बाइक अड्किरहेछ क्या कहाँ उकालोमा केटाहरूले चाहिँ तिराख्ने भनेको नल्याउने अरे खै त हाम्रो अरू केटाहरू कस्तो उकालो यो त सम्पूर्ण हल्लिएको त आफै हल्लियो जस्तो क्या जे जेट ल्याग भयो जस्तो उतार मर्छ यार सुरुमा त ओ 20 तारिक आइज न 20 तारिक आइज न हल्लियो मजाले कालेलाई हटाउनु लाउ त भाइ मामा अब यहाँ राख्नु यहाँ घुम्नु न अब उकालो मात्र नचढेको है ए लग्नुपर्छ चाबी छोडिरहेछ है हाम्रो 12:20 बजार है हाम्रो हेलमेट बोक्ने चाहिँ त फोनमा छ केटाहरू चौगाडी गइसक्यो हामी चाहिँ अब जाँदैछौँ ऊ के भन्छ गोप्रोमा पनि चार्ज छैन पावर ब्याङ्क एउटा चार्ज गरिरहेको छ 4% छ चार्ज आँखाले जस्तो क्याप्चर गर्नु भएको भए चाहिँ नि गर्दैन नि त त्यस्तै हेर्छु त क्या हो त रहेछ क्या हेरेकै छैन क्या यता भन्दा नि यता चाहिँ राम्रो रहेछ ऊ माथि अलि बिस्तारै हिँड्न देख्दैन यो चाहिँ हाम्रो गाइजहरू है
होइन हाम्रो गाइजहरू होइन यो हामी चाहिँ कता जाने अरे धुपुसेर अब धुपुसेर लाग्छ धुपुको अब बाइक अनि जाने बाइक हामी चाहिँ कहाँ गएको अरे बिगा कता गएको अरे अब दुबुसेरा अब होइन है हिँड्न त ये देखिए पुलो सवा ब्रिज ला ये सवा खोला का पुलो रे गाइस यसले पनि निकै काम गर्छ यसको होइन ओए के गर्छौ यतिले बाँच्यो यार खुट्टा कस्तो भनेको यतिले बाँच्यो यार खुट्टा भाँचिन्छ बा गोन्डेले यहीँबाट बाइकमा गर्ने मर्ने हो कपालको फोटो खिच्दैन सबै फुस्रै छ क्या को चाहिँ छ त ठिक्क तिमीहरू दुईजना बाइक ल अब चाहिँ हामी पाङ्टा पुल आयौँ है फेरि अब गोब्रोको ब्याट्री पनि सक्यो तिनवटा बाइक छ अहिले केटाहरू आउँदैछ फर्किरहेको छ बिस्तारी आएको गाइज अब यही होला इन्ड अब भिडियोको हाम्रो फोबीको चाहिँ यहाँ स्क्र्याच पनि भइसकेको छ यहाँ हिजो म कटेको फोबीको यहाँ स्क्र्याच अनि यहाँनिर कस्तो लाग्दैछ त सर तपाईँलाई मलाई मलाई धेरै खुसी लागेको छ